हेलो नमस्कार सम्पूर्ण साथीहरु, आज पनि तपाईहरुमा चाहिँ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको कुनै पनि भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिने गर्दछु। साथीहरु, आज पनि तपाईहरुमाझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। साथीहरु, यदि तपाईले भर्खरै तपाईको च्यानल चाहिँ मोनेटाइज गर्नु भएको छ भने तपाईलाई थम्बनेल मैले अलरेडी दिइसकेको छु। तीनटा काम चाहिँ तुरुन्तै गर्नुस्, हैन भने पैसा आउँदैन तपाईको च्यानलमा चाहिँ मोनेटाइज गरे पनि भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई दिइराखेको छु। तपाईले चाहिँ भर्खरै तपाईको च्यानल मोनेटाइज गर्नु भएको छ भने चाहिँ यो भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। साथीहरु, तपाईले चाहिँ अब च्यानल मोनेटाइज गरिसकेपछि के काम गर्नुपर्ने छ, यो तीनटा काम चाहिँ जसले गर्दाखेरि तपाईको च्यानलमा चाहिँ तपाईको भिडियोहरुबाट चाहिँ पैसा आउँछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई ए टु जेड सिकाउने छु। त्योभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु साथीहरु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है र। साथीहरु, यसको लागि तपाईहरु मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई तीनटै स्टेप बताउने छु जुन चाहिँ तपाईहरुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ च्यानल मोनेटाइज गरिसक्ने बित्तिकै तपाईले गर्नुपर्ने कुरा। अब जस्तो कि साथीहरु, मान्यौ यहाँ त मेरो अलरेडी मोनेटाइज भइसकेको छ, त्यही भएर यो अप्सन चाहिँ अब अहिले म तपाईहरुलाई देखाउन सक्दिन, तर मैले तपाईहरुलाई बुझाउँदै छु। जस्तै कि तपाईले चाहिँ अब च्यानल 4000 वाच टाइम कम्प्लिट गर्नुभयो, 1000 सब्स्क्राइबर चाहिँ पुरा गरेपछि तपाईलाई चाहिँ मोनेटाइज गर्ने एउटा एप्लाई गर्ने बटन चाहिँ आउँछ हैन, अप्सन तपाईले पाउनुहुन्छ। त्यसपछि तपाईले चाहिँ एप्लाई गरिसक्ने बित्तिकै तपाईको चाहिँ मोनेटाइज अल योर भिडियो भन्ने आउँछ है। त्यसपछि तपाईले चाहिँ मोनेटाइज अल गर्नु होला। तपाईको चाहिँ दुईटा अप्सन आउँछ, एउटा सेलेक्ट भन्ने, एउटा चाहिँ मोनेटाइज अल। तपाईले चाहिँ मोनेटाइज अल गर्नुहोस् ताकि तपाईले चाहिँ अब सबै भिडियोबाट चाहिँ तपाईले चाहिँ पैसा अर्न गर्न सक्नुहुन्छ। अनि त्यसपछि दोस्रो कुरो चाहिँ अब म तपाईहरुलाई यहाँनेर देखाउँदै छु। जस्तो कि मान्नु दोस्रो कुरो चाहिँ अब यहाँनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ वाइटी स्टुडियोमा देखाउँछु। अब दोस्रो कुरो तपाईले चाहिँ कस्तो भन्ने भिडियो अपलोड गर्दाखेरि वाइटी स्टुडियोमा अपलोड गर्नुहुन्छ है। अब तपाईले यहाँनेर देख्न सक्नुहुन्छ जति पनि यो भिडियोहरुमा एस देख्दै हुनुहुन्छ, डलरको साइन देख्दै हुनुहुन्छ, यो भनेको सबै मेरो भिडियो चाहिँ मोनेटाइज मैले गरिसकेको छु है। अब तर कस्तो भने यो भिडियो हामीले अपलोड गर्दाखेरि मोनेटाइज अप्सन आउँदैन। मोनेटाइज अप्सन आउँदैन। तपाईले अपलोड गर्दै तपाईले चाहिँ मोनेटाइज अप्सन चाहिँ एस यो डलर चाहिँ तपाईले चाहिँ ल्याउनु पर्छ। अब होइन भने तपाईले चाहिँ अपलोड गरिसकेपछि तपाईले चाहिँ भिडियो पब्लिश गर्नुभन्दा अगाडि चाहिँ तपाईले चाहिँ यहाँनेरी अब मोनेटाइज चाहिँ अन गरिदिनु पर्छ ताकि तपाईको चाहिँ भिडियोबाट चाहिँ अर्न हुन्छ। अब जस्तो कि यहाँ जति पनि तपाईले देख्दै हुनुहुन्छ यो चाहिँ सबै एस छ, ग्रीन सिग्नल एस छ। यो चाहिँ कस्तो भन्ने मोनेटाइज सिग्नल हो है, मोनेटाइज सिग्नल। तपाईले यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु, एउटा भिडियो मैले बनाएको छु। यो भिडियो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेरी एस चाहिँ क्रस भइरहेको छ है। अब तपाईको चाहिँ मोनेटाइज, यसको मतलब चाहिँ मोनेटाइज अप हो। तपाईले चाहिँ भिडियो अपलोड गरिसकेपछि तपाईले चाहिँ यसलाई चाहिँ अन गर्नुपर्छ। तपाईले गर्दै भिडियो अपलोड गर्दै तपाईले मोनेटाइज अन गर्नुस्, या त तपाईले चाहिँ पब्लिक गर्नुभन्दा पहिले चाहिँ यहाँनेर प्लेलिस्टमा आउनुस्। प्लेलिस्टमा आएर तपाईको आफ्नो भिडियोलाई क्लिक गर्नुस्। त्यसपछि यहाँनेर पेन्सिल आइकनलाई क्लिक गर्नुस्। पेन्सिल आइकनलाई क्लिक गरेपछि यहाँनेर देख्न सक्नुहुन्छ मोनेटाइज अप भनेको छ है। सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि तपाईले चाहिँ यहाँनेर मोनेटाइज अपलाई चाहिँ क्लिक गरेर यहाँनेर अन गरिदिनुस्। त्यसपछि सिम्पली तपाईले चाहिँ सेभ गरिदिनुस्। अब सेभ गरिदिएपछि तपाईको यहाँनेर ग्रीन सिग्नल आइसकेको छ। यसको मतलब अब यसमा चाहिँ मोनेटाइज अन भएको छ। यति गरेर तपाईले चाहिँ पब्लिश गर्नुस्। त्यसपछि तपाईको भिडियोबाट पैसा कमाउन सुरु हुन्छ। अब यो दोस्रो स्टेप भयो। अब म तपाईहरुलाई चाहिँ तेस्रो स्टेप यहाँनेर चाहिँ बताउँछु। अब जस्तो कि तेस्रो स्टेप चाहिँ के छ भन्दाखेरि साथीहरु, तपाईले चाहिँ आफ्नो सिम्पली क्रोमलाई चाहिँ खोल्नुस्। क्रोमलाई खोलेपछि क्रोमबाट चाहिँ आफ्नो च्यानललाई खोल्नु होला। च्यानललाई खोलिसकेपछि अब मान्नु तपाईको चाहिँ च्यानल यहाँनेर आइसकेको छ। अब कस्टमाइज च्यानलमा जानुस्। कस्टमाइज च्यानलमा गइसकेपछि तपाईको चाहिँ मेन इम्पोर्टेन्ट यो तेस्रो नम्बर म तपाईहरुलाई बताउँदै छु। जस्तै कस्टमाइज च्यानलमा चाहिँ अब हाम्रो खुल्दैछ हाम्रो च्यानल चाहिँ। अब यसरी खोलिसकेपछि यहाँनेर चाहिँ अब म तपाईहरुलाई चाहिँ सिकाउँदैछु। अब जस्तै कि मानिलिउ तपाईको यहाँनेर भिडियो चाहिँ 8 मिनेट भन्दा बढीको भिडियो छ, 8 मिनेट भन्दा बढीको भिडियो बनाउनुहुन्छ भने चाहिँ तपाईले सिलेक्ट गरेर एड चाहिँ कतिवटा एड लाउन चाहनुहुन्छ आफ्नो भिडियोमा त्यतिवटा नै लाउन सक्नुहुन्छ। अब त्यति गर्नुभयो भने मानिलिउ 8 मिनेटदेखि धेरै तपाईको लामो भिडियो छ भने चाहिँ यसमा चाहिँ तपाईले चाहिँ भने जस्तै आफूले चाहिँ एड लाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईको चाहिँ 4 वटा 5 वटा एड तपाईले चाहिँ बीचमा लाउँदाखेरि चाहिँ तपाईले चाहिँ सजिलैसँग चाहिँ एडबाट अलिक धेरै पैसा अर्न गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले सिम्पली यहाँनेर चाहिँ भिडियोलाई क्लिक गरौँ। डेस्कटप मुनि भिडियोलाई क्लिक गरेको छौं। अब जस्तो कि तपाईले चाहिँ यहाँनेर 8 मिनेट भन्दा बढीको चाहिँ भिडियो हाल्नुहुन्छ है। मैले एक्जाम्पलको लागि एउटा 8 मिनेटदेखि बढीको भिडियो मान्नु, यो भिडियोले चाहिँ मैले चाहिँ 16 मिनेट 40 सेकेन्डको बनाएको छु। सिम्पली यसलाई चाहिँ क्लिक गरौँ। यसलाई क्लिक गरेपछि साथीहरु अब यहाँनेर यो पेज खुल्ने छ है। वेट गरौँ, यो पेज खुल्ने छ। ओके, यहाँनेर चाहिँ पेज खुलेको छ।
अब तपाईले चाहिँ यहाँनेरि एस भन्ने चाहिँ एस यो आइकन देख्दिनुहुन्छ सिम्पली यसलाई क्लिक गर्नुस् यसलाई क्लिक गरिसकेपछि भिडियो मोनेटाइजेसन छ हैन तपाईको चाहिँ यहाँनेरि देख्दै हुनुहुन्छ प्लेस अफ ड्युरिङ भिडियो माइन्ड रोल भनेको छ सिम्पली तपाईले चाहिँ रिभ्यू रिप्लेसमेन्ट भनेको छ है रिभ्यू रिप्लेसमेन्टलाई चाहिँ सिम्पली यहाँनेर क्लिक गर्नुस् यसलाई क्लिक गरेपछि साथीहरु अब यहाँनेर तपाईले देख्न सक्नुहुन्छ जस्तो कि अब एड यहाँनेर तपाईले चाहिँ एड गर्न सक्नुहुन्छ है अब यसको लागि तपाईले चाहिँ एड ब्रेक भनेको छ सिम्पली अब यो आइकन चाहिँ तपाईले चाहिँ यहाँनेर अब कहाँनेर चाहनुहुन्छ कति मिनेटमा एउटा भिडियो एउटा एड आओस् भन्ने चाहनुहुन्छ सिम्पली तपाईले चाहिँ यसरी चाहिँ तानेर यहाँनेर अब एड गरिदिनुस् यसरी ब्रेक एड अब जस्तै कि अर्को पनि फेरि त्यसपछि तपाईले चाहिँ यहाँनेर तपाईले फेरि बीचमा ल्याएर अर्को पनि यसरी लगाइदिनुस् फेरि यसलाई स्कोर गर्नुस् अनि स्कोर गरेर फेरि यहाँनेर तपाईले चाहिँ यहाँनेर लगाइदिनु एड ब्रेक गरिदिनुस् यसरी गरेर तपाईले कन्टिन्यू गरिदिनुस् कन्टिन्यू गरेर सिम्पली यहाँनेर सेभ गरिदिनुस् अब मैले यहाँनेर तीनटा चाहिँ एड फेरि मैले मेरो तर्फबाट एड गरिदिएको छु यहाँनेर किन एड गरिदिएको छु भन्दै तपाईहरुले अघि नै भनिसके 8 मिनेट देखि धेरै लामो भिडियो बनाउँदै हुनुहुन्छ भने यसमा तपाईले चाहे जति एड गर्न सक्नुहुन्छ ताकि तपाईको अर्निङ चाहिँ अरु तपाईको 8 मिनेट देखि मुनिको भिडियो भन्दा अलिकति धेरै अर्निङ हुन्छ किनभने एड बढै चाहिँ हामीले चाहिँ पैसा कमाउने हो त्यही भएर तपाईले चाहिँ यति तीनटा काम चाहिँ च्यानल मोनेटाइज गरेपछि तत्काल गरिहाल्नुस् ताकि तपाईको च्यानलबाट चाहिँ धेरै भन्दा धेरै अर्निङ हुनेछ वेल साथीहरु भिडियो तपाईलाई के कस्तो लाग्यो मलाई जस्तो कमेन्ट गर्नु होला भन्दै भिडियोबाट बिदा हुन चाहन्छु बाइ टेक केयर